एसईको रिजल्ट पब्लिस भइसकेको छ। लास्ट इयरसँग कम्पेयर गर्दा यो पालि 5% इम्प्रुभ भएको देखिन्छ। जहाँ लास्ट इयर 47.86% मात्र पास भएका थिए भने यो पालि 61.81% विद्यार्थीहरू पास भएका छन्। पास हुने मध्ये 48,177 विद्यार्थीहरूले 3.6 देखि 4 GPA ल्याएका छन् भने त्यस्तै 81,385 ले 3.2 देखि 3.6 GPA अनि 89,124 जनाले 2.8 देखि 3.2 GPA, त्यस्तै 48,479 जनाले 2.4 देखि 2.8 GPA, त्यस्तै 4,126 जनाले 2 देखि 2.4 GPA अनि 8 जनाले 1.6 देखि 2 GPA ल्याएका छन् भने 1,28,215 जनाको भने नन ग्रेड आएको छ। नन ग्रेड आएका विद्यार्थी भाइ बहिनीहरूको लागि सप्लिमेन्ट्री एक्जाम चाहिँ साउन 29 गतेबाट रहेको छ। एसईमा पास हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई र एनजी लागेका विद्यार्थीलाई पनि सप्लिमेन्ट्री एक्जामको शुभकामना।